नमस्ते, म भरत। आज म तपाईहरुलाई अन्डा अमलेट कसरी बनाउने त्यो बारेमा जानकारी गराउने छु र सक्दो भिडियोलाई शेयर गर्नुहोला र लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला र सबैको सामु पुर्याइदिनु होला। कसरी अन्डा अमलेट मजाले एकदमै मसला कम र स्वादिष्ट बनाउन सकिन्छ म तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाउने छु। आउनुहोस् भिडियोतर्फ। सबैभन्दा पहिले मैले अब तेलमा ताप बसालिसकेपछि तेलमा यसरी खुर्सानीहरू राखेँ, नुनहरू राखेँ अनि लसुनहरू काटेर सबै राखेँ। मैले मसला राखिनँ, त्यतिकै तेलमा भुट्दैछु। यसरी भुटिसकेपछि मैले अन्डा तयार गरेको यसरी अन्डा राखेँ। मैले एउटा कचौरामा तयार पारेको अन्डालाई यसरी राखिसकेपछि अब मैले सबै थोरै नुन पनि राखेँ, खुर्सानीहरू पनि राखेँ र प्याजहरूको हरियो पातहरू काटेर यसरी राखेको छु। मसला के पनि हालेको छैन। एकदमै अब यसलाई मैले भुटिसकेको छु। अब यो सबै लसुनहरू सबैहरू हरियो पातहरू खुर्सानीहरू भुटिसकेपछि अब मजाले एकचोटि यो ताईमा यसरी चलाउँछु। चलाइसकेपछि अब यसरी उल्टो फर्काएर मैले पहिला एकतिर पकाएँ, एकतिरबाट पछि अर्कोतिर फर्काइसकेपछि सानो सानो बीचमा यसरी टुक्रा टुक्रा पार्यो भने झनै मिठो स्वादिष्ट हुन्छ। यसरी सानो पिस बनाएर भुजिया टाइपको पनि बनाउन सकिन्छ, सिक्नै पनि बनाउन सकिन्छ। एकदमै मसला रहित यसरी बनाउन सकिन्छ। नमस्ते, म भरत। आज म तपाईहरुलाई अन्डा अमलेट कसरी बनाउने त्यो बारेमा जानकारी गराउने छु र सक्दो भिडियोलाई शेयर गर्नुहोला र लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला र सबैको सामु पुर्याइदिनु होला। कसरी अन्डा अमलेट मजाले एकदमै मसला कम र स्वादिष्ट बनाउन सकिन्छ म तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाउने छु। आउनुहोस् भिडियोतर्फ। सबैभन्दा पहिले मैले अब तेलमा ताप बसालिसकेपछि तेलमा यसरी खुर्सानीहरू राखेँ, नुनहरू राखेँ अनि लसुनहरू काटेर सबै राखेँ। मैले मसला राखिनँ, त्यतिकै तेलमा भुट्दैछु। यसरी भुटिसकेपछि मैले अन्डा तयार गरेको यसरी अन्डा राखेँ। मैले एउटा कचौरामा तयार पारेको अन्डालाई यसरी राखिसकेपछि अब मैले सबै थोरै नुन पनि राखेँ, खुर्सानीहरू पनि राखेँ र प्याजहरूको हरियो पातहरू काटेर यसरी राखेको छु। मसला के पनि हालेको छैन। एकदमै अब यसलाई मैले भुटिसकेको छु। अब यो सबै लसुनहरू सबैहरू हरियो पातहरू खुर्सानीहरू भुटिसकेपछि अब मजाले एकचोटि यो ताईमा यसरी चलाउँछु। चलाइसकेपछि अब यसरी उल्टो फर्काएर मैले पहिला एकतिर पकाएँ, एकतिरबाट पछि अर्कोतिर फर्काइसकेपछि सानो सानो बीचमा यसरी टुक्रा टुक्रा पार्यो भने झनै मिठो स्वादिष्ट हुन्छ। यसरी सानो पिस बनाएर भुजिया टाइपको पनि बनाउन सकिन्छ, सिक्नै पनि बनाउन सकिन्छ। एकदमै मसला रहित यसरी बनाउन सकिन्छ।